यहाँ नमस्ते, मेरो नाम चाहिँ नाइस बन्जारा। मैले चाहिँ ब्रोडवे इन्फोसिस नेपालमा चाहिँ वेब डिजाइनिङ र पाइथन विथ ज्याङ्गो ट्रेनिङ लिएको हो। र मेरो ब्याक स्टोरी भन्नु पर्दाखेरि चाहिँ म खास इथिकल ह्याकिङमा चाहिँ एकदमै इन्ट्रेस्टेड भएर चाहिँ एकदमै सर्फ गर्दा गर्दै गुगलतिर यताउता मैले चाहिँ ब्रोडवे इन्फोसिस नेपाल भनेर थाहा पाएँ। अनि मैले यहाँनिर भिजिट गर्दाखेरि चाहिँ यहाँको काउन्सलरले चाहिँ मलाई अलङ विथ इथिकल ह्याकिङ तिमी एकचोटि वेब डिजाइनिङ कोर्स पनि हेर न, तिमीलाई न कम्फर्टेबल यसमा हुन्छ कि भन्नुभयो। र मैले चाहिँ दुइटै कोर्स प्यारलली लिँदाखेरि चाहिँ मलाई चाहिँ अलि धेरै इन्ट्रेस्ट चाहिँ वेब डिजाइनिङमा चाहिँ हुँदै गयो यता इथिकल ह्याकिङमा भन्दा पनि। मैले चाहिँ त्यता चाहिँ आफूलाई अझै धेरै एक्सप्लोर गरेँ जस्तो चाहिँ लाग्न थाल्यो। र त्यसपछि चाहिँ म क्लास लिँदै जाँदाखेरि चाहिँ मैले आफ्नो इन्स्ट्रक्टर पनि एकदमै क्वालिफाइड पाएँ। र इन्स्ट्रक्टरकै कुरा गर्नु पर्दाखेरि हामीलाई उहाँले चाहिँ थ्योरिटिकल नलेज भन्दा पनि हामीलाई चाहिँ एकदमै प्रोजेक्ट बेस्ड नलेज दिनुभयो। अब जस्तै हरेक टपिक हरेक सब्जेक्ट सकिने बित्तिकै त्यसको एउटा प्रोजेक्ट, हरेक सिलेबस सकिने बित्तिकै त्यसको अर्को प्रोजेक्ट गर्दै गर्दै त्यो प्रोजेक्ट बेस्डमा चाहिँ हामीलाई के फाइदा भयो भन्दाखेरि हामीले रियल टाइम सिनारियोमा चाहिँ काम गर्न पायौँ। र आफ्टर द्याट कोर्स मैले चाहिँ ब्याकएन्ड पनि गरौँ जस्तो सोच भइरहेको थियो र म एकदमै कन्फ्युज पनि थिएँ। त्यसपछि फेरि मैले यहाँ काउन्सलरलाई एकचोटि कुरा गर्दाखेरि चाहिँ उहाँले मलाई पाइथन विथ ज्याङ्गो गर न त भनेर चाहिँ एकदम सजेस्ट गर्नुभयो, किनकि मार्केटमा नि यसको एकदमै डिमान्ड रहेछ। र मैले पाइथन विथ ज्याङ्गो कोर्स गर्दाखेरि पनि एकदमै इन्स्ट्रक्टर एकदमै नै क्वालिफाइड र एकदमै फ्रेन्डली, एकदम फ्रेन्डली। जब कि हाम्रो केही इरर आएर सपोज भन्दाखेरि उहाँलाई जतिखेर कल गर्दाखेरि नि जतिखेर टेक्स्ट गर्दाखेरि नि उहाँले हामीलाई हेल्प गर्नुहुन्थ्यो। त्यो रिलेसन चाहिँ मैले ब्रोडवे इन्फोसिसको इन्स्ट्रक्टरहरूबाट एज वेल एज स्टाफ्सहरूबाट पनि पाएँ। र करेन्टली आई एम वर्किङ एज अ फ्रन्ट एन्ड डेभलपर इन क्रिप्टो पपायाज एन्ड ग्राफिक मेन्सन एलएलसी विच इज अ युएस बेस्ड कम्पनी। त्यहाँ चाहिँ म एज अ जुनियर फ्रन्ट एन्ड डेभलपर र फ्रन्ट एन्ड डेभलपर भएर काम गर्दैछु। त्यहाँ चाहिँ यदि मैले यहाँनिरबाट केही स्किल गेन नगरे भए चाहिँ एकदमै गाह्रो हुने रहेछ। लाइक डिग्रीले नै पनि धेरै कुरा सिकाउँछ, तर डिग्री नै सबै कुरा पनि होइन, स्किल र ट्रेनिङ पनि आवश्यकता पर्छ भन्ने चाहिँ मैले रियल टाइममा काम गरेर पनि बुझेँ। र मैले चाहिँ अहिले फ्रिल्यान्सिङ पनि गर्दैछु ब्याकएन्ड ज्याङ्गोमा। र त्यसमा पनि यहाँको ट्रेनिङले चाहिँ मलाई एकदमै सपोर्ट र हेल्प गरेको छ, उहाँहरूको गाइडेन्सले पनि मलाई हेल्प गरेको छ। सो यदि केही आइटीको चाहिँ मलाई केही सिक्नु पऱ्यो भन्ने बित्तिकै मेरो दिमागमा चाहिँ एट फर्स्ट नै ब्रोडवे इन्फोसिस नेपाल चाहिँ ठ्याक्कै आउँछ। मैले हजुरहरूलाई पनि रिकमेन्ड गर्नु पऱ्यो भने चाहिँ यदि केही आइटीको लागि केही पढ्नु छ, केही ट्रेनिङ लिनु छ, केही सर्टिफिकेसन्स गर्नु छ भने चाहिँ हजुरहरूले उहाँलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ, ब्रोडवे इन्फोसिस नेपाललाई। उहाँहरूले चाहिँ एकदमै राम्रो गाइडेन्स दिएर तपाईँहरूलाई जब प्लेसमेन्टको लागि नै एकदम रेडी बनाइदिनुहुन्छ। थ्याङ्क यू।